हजुर साथीहरु तपाईहरुले नै स्मार्टफोन प्रयोग गर्दै आउनु भइरहेको छ होला हजुरको मोबाइल एन्ड्रोइड हुन सक्छ अथवा तपाईको एप्पल कम्पनी हुन सक्छ अथवा विन्डोज कम्पनी हुन सक्छ हजुर नेपालमा पनि विभिन्न किसिमको हामीले स्मार्टफोन युज गर्दै आएको छौ हजुर हामी नेपाली र हाम्रो भाषा नेपाली सो हामीलाई चाहिँ हाम्रो भाषा चाहिँ एकदम सहजीकरण लाग्छ किनभने हाम्रो मातृभाषा नेपाली भएको कारणले गर्दा चाहिँ हामी नेपाली बोल्न लेख्नको लागि पनि हाम्रै मोबाइलबाट चाहिँ हाम्रै स्मार्टफोन हाम्रै हातको मोबाइलमा पनि सकिन्छ एकदम सहज तरिकाले सजिलो तरिकाले टाइप गर्न सकिन्छ यो के रहेको छ भने पक्कै पनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोला साथीहरू तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने पक्कै पनि जान्नुहुनेछ र बुझ्नुहुनेछ नेपाली भाषा चाहिँ आफ्नै मोबाइलमा कसरी टाइप गर्ने यो तपाईँको फेसबुक चलाउँदा होस् मेसेन्जर चलाउँदा होस् इमो विभिन्न कुरा छ तपाईँले स्ट्याटस लेख्नुहोस् होइन यो गर्न चाहिँ युज गर्न सकिन्छ हामीले चाहिँ आफ्नै मोबाइलमा चाहिँ यो चाहिँ नेपाली टाइप गर्न सकिन्छ सो नमस्ते म सन्दीप र तपाईँले हेरिदिनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल हजुर साथीहरू आजको भिडियोतर्फ लागौँ ल त मेरो स्क्रिनतर्फ लिएर जान चाहे हजुरहरूलाई हजुर साथीहरू तपाईँ सर्वप्रथम त आफ्नो प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गएपछि तपाईँले यहाँ चाहिँ हाम्रो किबोर्ड भनेर टाइप गर्नुहोला हाम्रो किबोर्ड टाइप गएपछि तपाईँले यहाँ दिइरहेको छ हाम्रो नेपाली किबोर्ड यसलाई चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ इन्स्टल गर्नुभएको छैन भने चाहिँ यसरी तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ प्ले स्टोरमा गएर एन्ड्रोइडको लागि साथीहरूलाई गाह्रो लाग्छ भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु त्यहाँ चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ प्रोसेस पनि लेखिदिनेछु त्यहाँ गएर तपाईँले सिधै भिजिट गर्न सक्नुहुनेछ र त्यसपछि तपाईँको हाम्रो किबोर्ड इन्स्टल भइसकेपछि तपाईँले यहाँबाट सिधै ओपन गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ सेटिङहरूमा हाम्रो किबोर्ड इनेबल गर्नुहोस् भन्नुभएको छ त्यसपछि हामीले चाहिँ इनेबल गर्नुहोस्मा प्रेस गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले यहाँ चाहिँ दिइरहेको छ स्यामसुङ किबोर्ड गुगल भोइस टाइपिङ त्यसपछि हाम्रो किबोर्डलाई तपाईँले चाहिँ अन गर्नुपर्ने हुन्छ यसरी तपाईँले हाम्रो किबोर्डलाई प्रेस गरेपछि त्यसपछि यहाँ दिइरहेको छ एटेन्सन दिस पुट मेथड मे बी एबल टु कलेक्ट अल द टेक्स्ट द्याट यु टाइप इन्क्लुड पर्सनल डाटा लिङ्क पासवर्ड एन्ड क्रेडिट कार्ड नम्बर भनेको छ है इट कम्स फ्रम एप हाम्रो किबोर्ड युज दिस इनपुट मेथड भनेको छ यसलाई तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ त्यसपछि यहाँ दिइरहेको छ नोट आफ्टर रिबुट दिस एप क्यान स्टार्ट अन्टिल यु अनलक युर फोन भनेको छ यसलाई चाहिँ त्यसलाई ओके गर्नुहोला यसलाई तपाईँले ओके गरिसकेपछि तपाईँ त्यसपछि यसलाई ब्याक जानुहोला तपाईँको यो चयन गर्नुहोस् भनेको छ तपाईँले यहाँ चाहिँ चयनमा तपाईँले यहाँ चाहिँ प्रेस गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो किबोर्डलाई तपाईँले प्रेस गर्नुभयो त्यसपछि तपाईँलाई यहाँनिर दिइरहेको छ थिम्सहरू सेटिङ्स होइन सहयोग अनि त्यसपछि अब तपाईँ जुनसुकै एपमा नेपाल टाइप गर्न सक्नुहुन्छ भनेको रहेको छ यहाँ चाहिँ परीक्षण पनि गर्न सक्नुहुन्छ माथिपट्टि सो तपाईँले चाहिँ मेरो लेख्नु भए यम इआरओ मेरो लेख्यो भने तपाईँको मेरो टाइप हुने भयो साथीहरू यदि तपाईँलाई जस्तै अब सधैँभरि नेपाली टाइप मात्र गर्न नसक्न नपर्न सक्छ कहिलेकाहीँ मैले इङ्ग्लिस पनि टाइप गर्न खोज्छु होइन यदि साथीहरूलाई पनि त्यस्तो आवाज हुन्छ होला त्यस्तो भान हुन्छ होला होइन त्यसको लागि तपाईँलाई के छ भन्दाखेरि तपाईँले यहाँनिर देखिरहनु भएको छ नि ई र यो नि भनेर यसलाई चाहिँ तपाईँले एकचोटि प्रेस गर्नुभयो भने त्यहाँ इई आउँछ यो चाहिँ इङ्ग्लिस हुन्छ जस्तै अब मेरो नाम सन्दीप लेख्छु है यस ए सरी यस एएनडिइपी हजुर इङ्ग्लिस लेखेँ अब नेपाली ट्याप गर्न लागि त्यसपछि फेरि माथि इईमा एकचोटि प्रेस गर्नुभयो भने यस एएनडिइपी सन्दीप भनेर तपाईँको टाइप भयो है त्यसपछि यसलाई ओके गर्नुहोला त्यसपछि यसलाई चाहिँ ब्याक गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ यहाँ थिम्सहरू हेर्न सक्नुहुन्छ विभिन्न कुराहरू रहेको छ यहाँ चाहिँ तपाईँले चाहिँ जस्तै तपाईँको यहाँ फेस्टिभल इभेन्ट्स यो मन त मेरो नेपाली हो जस्तै तपाईँको मलाई चाहिँ चन्द्र सूर्य एकदम मनपर्छ यसलाई चाहिँ मैले चाहिँ इनेबल गर्नलाई चाहिँ यहाँ तपाईँले चाहिँ डाउनलोड थिममा तपाईँले प्रेस गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ एप्लाई थिम डु यु वान्ट टु एप्लाई दिस थिम भनेको छ एप्लाई गर्नुहोला हजुर त्यसपछि तपाईँको चाहिँ चन्द्र सूर्य चाहिँ थेम चाहिँ तपाईँको चाहिँ एप्लाई यहाँ भएको छ यसले हेर्नको लागि एकचोटि ब्याक यहाँ माथि जाउँ ब्याक गरौँ त्यसपछि यहाँ तपाईँले देखिरहनु भयो तल यहाँ चन्द्र सूर्यको जस थेम्स आएको छ अब
जय यू यू ट्युब जय युट्युब भनेर लेखेको छु मैले यसलाई मैले फेरि ब्याक गर्छु है त्यसपछि तपाईँले यहाँ चाहिँ थेम्सहरू सकिसकेपछि तपाईँले यहाँ सेटिङ हेरेर हेर्न सक्नुहुन्छ जस्तै की प्रेस साउन्ड भयो भने चाहिँ तपाईँले यहाँ अन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ साउन्ड आउँछ की चाहिँ तपाईँले थिच्दाखेरि चाहिँ तपाईँको साउन्ड आउँछ यदि तपाईँले यहाँ चाहिँ भाइ यसलाई चाहिँ तपाईँले अन पनि गर्नु सक्नुहुन्छ अफ गर्नु सक्नुहुन्छ टिक लाउनु भयो भने तपाईँको अन हुन्छ टिक हटाउनु भयो भने अफ हुन्छ त्यसपछि तपाईँको यहाँ चाहिँ भाइब्रेट अन की प्रेस भनेको छ जस्तै तपाईँले चाहिँ यहाँ प्रेस एकचोटि प्रेस गर्नुभयो भने चाहिँ बाइचान्स तपाईँले की थिच्दाखेरि कुनै की थिच्दाखेरि तपाईँको चाहिँ भाइब्रेट गर्छ यसलाई तपाईँले अन पनि गर्न सक्नुहुन्छ अफ पनि गर्नु सक्छ यसलाई पनि स्वयं माथि जस्तै गरौँ त्यसपछि नेपाली वर्ण विन्यास शुद्धिकरण भनेको छ यसलाई टिक लाउनु पनि सक्नुहुन्छ टिक हटाउनु पनि सक्नुहुन्छ मैले चाहिँ टिक लाउँछु कहिलेकाहीँ शुद्धिकरण चाहिँ यसले चाहिँ अटोमेटिक गर्छ त्यसपछि अटो करेक्ट इङ्ग्लिस वर्ड भनेको छ यसलाई तपाईँले चाहिँ टिकै लाउनु होला किनभने कहिलेकाहीँ तपाईँ लाउन सक्नुहुन्छ नलाउनु सक्छ त्यो तपाईँको मर्जी भयो अनि त्यसपछि युज डिफल्ट गुगल भोइस टाइप आइएम भनेको छ यो तपाईँले चाहिँ यसलाई चाहिँ इनेबल गर्नुभयो भने चाहिँ गुगल भोइस टाइपिङ जस्तै तपाईँले चाहिँ भोइस गर्नुभयो भने चाहिँ टाइप अटोमेटिक हुन्छ त्यसपछि यहाँ किबोर्ड हाइट दिइरहेको छ यहाँ चाहिँ यतिकै सयमै राख्नुहोला त्यसलाई त्यसपछि यसलाई केही नरिकन यसलाई ब्याक गर्न सक्नुहुन्छ त्यसपछि यहाँ सहयोगमा पनि तपाईँले हेर्न सक्नुहुन्छ प्रेस गरेर यहाँ चाहिँ विभिन्न कुरा छ जस्तै तपाईँको नेपाली ट्रान्सलेसन म्याप भनेको छ स्वरहरू भवेल्स अनि व्यञ्जन वर्णहरू अनि अन्य कुराहरू विभिन्न कुरा रहेको छ यहाँ चाहिँ यहाँ तपाईँले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ हाम्रो पात्रोसँग अरू हाम्रो किबोर्ड हाम्रो पात्रो हाम्रो डिक्सनेरी फुटबल ओल्ड विभिन्न अरू एप पनि डेभलप गरेको छ यसलाई तपाईँले ब्याक गर्न सक्नुहुन्छ हेरेर त्यसपछि तपाईँले चाहिँ हाम्रो अन्य लोकप्रिय एप्सहरू डाउनलोड गरेर हाम्रो किबोर्ड सहयोग गर्नुहोस् यहाँ क्लिक गर्नुहोस् भनेको छ यदि तपाईँले जस्तै तपाईँको हाम्रो लुडो अथवा हाम्रो न्युज के छ त्यो यदि तपाईँ डाउनलोड गर्नु पऱ्यो भने सिधै यहाँबाट चाहिँ यो खुल्छ है लुडो गर्नु पऱ्यो भने सिधै लुडोको यो खुल्छ लुडोलाई डाउनलोड गरेर तपाईँले मनोरञ्जन गर्न सक्नुहुन्छ साथसाथै तपाईँको नेपाली डिक्सनेरी पनि रहेको छ यो पनि एकदम इम्पोर्टेन्ट छ हामीलाई चाहिँ सो तपाईँले यहाँ माथि आई बटन हेर्नुभयो भने चाहिँ यहाँ अघि जस्तै तपाईँको यहाँ चाहिँ नेपाली ट्रान्सलेट म्याप आउँछ त्यसपछि तपाईँ सेटिङमा जानुभयो भने चाहिँ यो सेटिङ पनि आउँछ सो हजुर साथीहरू तपाईँहरूले जान्नु नै भयो होला यो भिडियो हेरेर कि नेपाली भाषामा नेपाली कसरी टाइप गर्ने आफ्नै मोबाइलमा भनेर आफ्नो स्मार्टफोनमा साथीहरू यो भिडियो हजुरलाई मन परेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला आफ्नो साथीभाइ माझमा र यो भिडियोबाट केही कमी कमजोरी छ अथवा तपाईँको केही त्रुटि छ र केही समस्या छ भने पक्कै पनि हाम्रो तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो सन्दीप जीसी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरहरूको मोबाइल कम्प्युटर ल्यापटपमा सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचक छ यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाई बाई